भेरी अस्पतालको हकमा साँच्चीकै बेड अभाव अब भइसक्यो। जनशक्तिको कुरामा गत वर्षको कुरामा सम्झिन्छु, जब सुरुमा चैत्रमा चाहिँ कोभिड देखियो त्यो बेलामा नेपाल सरकारले चाहिँ विभिन्न स्वास्थ्य कर्मीहरू चाहिँ काठमाडौँबाट पठाइदिएको स्थिति थियो, तर यसपालि त्यस्तो कोही पनि नयाँ आएका छैनन्। पुरानो हामी जनशक्तिहरूले नै तपाईँको धानेका छौँ। त्यो अर्थमा अहिले चाहिँ भेरी अस्पताल हिजोको दृष्टिकोणले यदि हेर्ने हो, नर्मल बेला हेर्ने हो भने हामी कहाँ 10 जना अक्सिजनमा भएको बिरामी हेर्ने जनशक्ति हामीहरू हौँ, तर आज 140 जना कोभिडका पेसेन्टहरूमा 8 जना भेन्टिलेटरमा छ, र तपाईँको चाहिँ लगभग ती बाहेकका तपाईँको मोर देन 60% पेसेन्ट चाहिँ अक्सिजनमा छन्। त्यो कन्डिसनमा जन अब हामी गरिरहेका छौँ, गरिरहन्छौँ, गर्ने पनि छौँ, तर समन्वय गर्ने कुरामा चाहिँ सबैका आफ्ना चाहिँ तपाईँको निकाय हुन्छ। हाम्रो मेडिकल सुप्रिन्टेन्डेन्टले चाहिँ गर्नुभएको छ, त्यो कुरा मलाई थाहा छ। जो होम आइसोलेसनमा बस्ने खाले बिरामी छन् त्यसलाई चाहिँ हाम्रो कोभिड वार्डबाट, कोभिड हस्पिटलबाट भेरीमा हामीले औषधिहरू परामर्शहरू दिएर पठायौँ, तर 2-4 वटा बिरामी जहाँ बेडै छैन, पहिले भर्ना भएको बिरामीलाई जा भनेर नयाँलाई राख्न मिल्दैन, मिल्ने कुरा पनि आउँदैन, त्यो स्वाभाविक पनि होइन। त्यस्तो कन्डिसनमा हामीले चाहिँ भन्छौँ तपाईँ जानुहोस्, यहाँबाट बाहिर जानुहोस्, एकचोटि कोहलपुरमा पनि परामर्श लिनुहोस्, 10 बिघामा परामर्श लिनुहोस् भनेका छौँ, त्यो नै गर्ने हो। र अझै यो कन्डिसन भयो भने हेर्नुहोस्, यो हिजोको दिन जस्तो होइन। महामारी देशमा फैलिसकेपछि म त के भन्छु भने यो मेरो आफ्नो इन्डिभिजुअल चाहिँ विचार हो, हाम्रो नेपालमा भेरी अस्पताल मात्र छैन, मेडिकल कलेज छ, र त्यो साथसाथै 25 बेडका 15 बेडका अरू अस्पतालहरू पनि छन्। अब जुन सम्बन्धित निकाय हो उहाँहरूसँग पनि उहाँले अनुरोध गरेर होइन, कमसेकम 25 बेडको बिरामीले 10 जनाको त म्यानेजमेन्ट गरिदिन सक्छ है। हामी कहाँ आर्मीको अस्पताल पनि छ, हामी कहाँ पुलिसको अस्पताल पनि छ, हामी कहाँ विभिन्न 10-12 वटा चाहिँ प्राइभेट स्तरका चाहिँ 25 बेड 15 बेड 50 बेडका अस्पतालहरू पनि छन् होइन। ती अस्पतालहरूलाई पनि रिक्वेस्ट गर्नु पऱ्यो सम्बन्धित निकायले, यदि त्यो अस्पतालमा इक्विपमेन्ट छैन, त्यो अस्पतालमा चाहिँ स्ट्रक्चर राम्रो छैन, त्यो अस्पतालमा मेन पावर छैन, त्यो अस्पतालमा आर्थिक मन्दी छ भने त्यो सरकारको तर्फबाट सहयोग हुनु पऱ्यो त्यसलाई, त्यो प्राइभेट सेक्टरलाई सरकारको तर्फबाट सहयोग भएर भए पनि हामीले बिरामीलाई चाहिँ सुविधा दिन पऱ्यो र बिरामीको चाहिँ स्वास्थ्य उपचार गर्नु पऱ्यो। अब बोलायो इष्ट मित्र सहयोग गर्न, 12 दिनदेखि म डेड ड्युटी गरिराखेको छु बिरामीको लागि। तर एउटा के छ भने यहाँ अलिकति हजुरहरूले के भन्नु भने नाइट ड्युटीको कर्मचारीहरू जम्मा 5 जना मात्रै छ, त्यो बढाउनु मिल्दैन। मलाई समस्या यहाँ के लाग्यो भनेपछि, जस्तो नाइटको बेलामा त्यत्रो 2 बिल्डिङमा जम्मा 5 जना स्टाफ नर्स मात्रै छन्, त्यो पनि डक्टरको टिम मिलाएर 5 जना छन् र सेवा पुगिरहेको छैन। जस्तो एउटा पाइपलाइन फुस्किन्छ, त्यहाँ पुग्दा पुग्दै बिरामीको ज्यान जान्छ, अनि त्यो पनि केयरलेस भइरहेछ। अनि प्लस के छ भनेपछि, हजुरको स्टाफ नर्सहरू त नाइट ड्युटीलाई एकदम कम छ, दिउँसो त खासै मनोबल बढिया हुन्छ बिरामीको, रातिको बेलामा आतिन्छ, र त्यो भएर स्टाफहरू हजुरले जतिसक्दो थप्नलाई, 5 वटा अझ अरू सुविधा दिनलाई हजुरले मिडियाबाट सरकारलाई दबाब दिनुहुन्छ भन्ने मेरो आशा छ। त्यही पनि म उसको आमाको लागि र सानो बच्चा छ, उसको बच्चा बचाउनुको लागि म सङ्घर्षमा लागिरहेको छु। अनि तपाईँको खानाको लागि पनि होटलहरू छैन, एउटा होटलहरू मात्रै छ। मैले हिजो एक साग मात्र, म कोभिडको बिरामी हो, मैले एक साग मात्र खाना खान्छु, त्यो पनि साझा चाउचाउ। किन हामीले खाना खान नपाउने त, हामी यो देशको नागरिक होइन? किन होटलहरू बन्द गर्ने, एक दुईवटा होटलहरू खोल्न दिनु पर्दैन? म त्यो भन्न चाहन्छु, सरकारलाई त्यो भन्न चाहन्छु कि हामी एक त बिरामी कुर्ने, बिरामी पनि खाना खान नपाएर मर्ने, त्यस्तो पनि हुन्छ, त्यस्तो दिएको देशको नागरिक पनि हामी कसरी हुन सक्छौँ हामीहरू? We'll be right back.